पवित्र धर्मशास्त्र बाइबलमा यसरी लेखिएको छ, कलसी 1 अध्यायको 22 र 23 पद। तर आफ्नो सामुन्य तिमीहरूलाई पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रिस्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। यदि तिमीहरू आफ्ना विश्वासमा अचल र स्थिर भइरह्यौ र तिमीहरूले सुनेका सुसमाचारको आशाबाट हटेनौ भने यही नै त्यो सुसमाचार हो जो स्वर्गमुनि हरेक प्राणीलाई प्रचार गरिएको छ, जसको म पावल धर्मसेवक भए। येशू ख्रिस्टको सुसमाचारमा विश्वास गरी ख्रिस्टलाई पछ्याउने राजकीय संगतिमा भेला हुनुहुने यहाँहरू सबैमा जय मसीह। राजकीय संगतिमा स्वागत भन्न चाहन्छु। आशा चाहिँ यहाँहरू सबैजना प्रार्थना सहित आफ्नो हृदयलाई तयारीका साथ यस संगतिमा भेला हुनुभएको छ। यदि तपाईहरुसँग आफ्नो बाइबल छ भनेदेखि गलाती 2 अध्यायको 1 देखि 10 पदलाई पल्टाएर राख्नुभयो भनेदेखि यहाँहरूलाई आजको वचन सुन्न, हेर्न, पढ्न सजिलो हुनेछ। आउनुहोस् आजको यस संगतिलाई हामी परमेश्वरको अगुवाई प्रार्थनाद्वारा सुरु गर्नेछौँ। सर्वशक्तिमान जीवदान जीवित परमेश्वर पिता, तपाईं महान परमेश्वर, तपाईं सृष्टिकर्ता परमेश्वर, तपाईंकै सामु हामी आउँदछौँ। प्रभु, हामी जस्तो अधर्मी पापीलाई प्रभु तपाईले आफ्नो पुत्र येशू ख्रिस्टद्वारा मेलमिलापमा ल्याउनु भयो र प्रभु तपाईको सुसमाचारमा हामी विश्वास गरिकन आज फेरि पनि तपाईको नाउँमा भेला भएका छौँ। प्रभु तपाईले देखाउनु भएको अनुग्रहप्रति हामी धन्यवादी हुँदै आजको यस संगतिमा जसरी भेला भएका छौँ, जुन वचन हामी सुन्दछौँ परमेश्वर पिता, त्यस वचनबाट तपाईको धार्मिकतामा, तपाईको पवित्रतामा बढ्नलाई तपाईले हामीलाई सहायता गर्नुभएको होस्। तपाईको वचन बोल्ने वक्ताको जीवनमा र सुन्ने हरेकको जीवनमा प्रभु तपाई मध्यस्थ हुनुभएको होस् र हरेकको हृदयमा प्रभु वचन बुझ्नलाई प्रभु तपाईले आफ्नो पवित्र आत्माद्वारा सहायता गर्नुभएको होस्। प्रभु, आजको यस संगतिलाई तपाईको हातमा राख्दछौँ र यस संगतिमा जोडिनु हुने हरेकलाई प्रभु तपाईले नै सहायता गर्नुभएको होस् र चलाउनु भएको होस् नि प्रार्थना गर्दछौँ जिउँदो अनि जीवित येशू ख्रिस्टको नाममा, आमेन। आउनुहोस् म प्रेरितहरूको विश्वासको सारलाई पाठ गर्नेछु र तपाईहरू पनि म सँगसँगै पाठ गर्न सक्नुहुनेछ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रिस्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउदाउनुभयो र स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको संगतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि, आमेन। जय मसीह। सम्पूर्ण ख्रिस्टका मण्डलीहरू, ख्रिस्टियन अभिवादन। आजको बाइबल खण्ड रहेको छ गलाती 2 को 1 देखि 10 पदसम्म। यहाँ यस्तो लेखिएको छ, 14 वर्षपछि बारनबासँग तीतसलाई साथमा लिई म फेरि यरुशलेम गएँ। ईश्वरीय प्रकाश पाए अनुसार म गएँ र तिनीहरूका सामुने त्यही सुसमाचार राखे, जो म अन्य जातिहरूलाई प्रचार गर्दछु। तर अगुवा झैँ देखा पर्नेहरूका सामुन्ने मैले यो एकान्तमा प्रस्तुत गरे, ताकि मैले जो दौडे वा दौडिरहेको छु त्यो व्यर्थै नहोस्। तर मेरो साथमा हुने तीतसलाई ग्रीक भए तापनि खतना हुनुपर्छ भनेर कसैले कर लाएन।
खतनाको यो कुरा उठ्यो किनकि कति झुटा भाइहरू हाम्रो दलभित्र गुप्त रूपले पसिकन ख्रिस्टमा भएको हाम्रो स्वतन्त्रताको सेवा गरी हामीलाई बन्धनमा ल्याउन चाहन्थे। सुसमाचारको सत्यता तिमीहरूका लागि सुरक्षित रहोस् भनेर तिनीहरूका सामुन्ने हामी एकै पलका निम्ति पनि झुकेनौँ। प्रतिष्ठित देखा पर्ने व्यक्तिहरू जो थिए र तिनीहरू जस्ता भए तापनि मलाई त केही फरक पर्दैन। परमेश्वरले मानिसको पक्ष गर्नुहुन्न। यिनीहरूले मेरो सन्देशमा केही थपिदिएनन्। तर झन् उल्टो तिनीहरूले देखे कि बेखतनाहरूलाई सुसमाचार प्रचार गर्ने अभिभार मलाई दिइएको थियो जसरी खतनाहरूलाई सुसमाचार प्रचार गर्ने अभिभार पत्रुसलाई दिइएको थियो। परमेश्वर जसले पत्रुसको प्रेरितपनद्वारा खतनाहरूका बीचमा काम गर्नुभयो मद्वारा पनि अन्य जातिहरूका बीचमा काम गर्नुभयो। याकुब, केफास र यूहन्ना जो मण्डलीका खम्बाहरू थिए तिनीहरूले ममाथि भएको अनुग्रह थाहा पाएपछि मलाई र बारनबासलाई सङ्गतिको दाहिने हात दिए। हामी अन्य जातिहरू कहाँ जाने र उनीहरू चाहिँ खतनाहरू कहाँ जाने भन्ने निश्चय गरे। केवल उनीहरूको यही इच्छा थियो कि गरिबमाथि हाम्रो सम्झना रहोस्। त्यसो गर्न म पनि उत्सुक थिएँ। वचन पढाइमा परमेश्वरको अनुग्रह रहेको होस्। आमेन। जय मसीह मण्डली, हामी गलातीको पुस्तक हेर्ने क्रममा छौँ। गलाती 2 अध्यायलाई पल्टाएर आफ्नो सामु राख्नुभयो भने वचन सुन्न र बुझ्न तपाईँलाई सजिलो हुनेछ। आउनुहोस् वचनमा जानुभन्दा अघि प्रार्थनामा परमेश्वरसँग अगुवाई मागौँ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ज्ञानी, सर्वव्यापी, महान, एकमात्र जीवित अनि साँचो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँको वचनको वरिपरि तपाईँको वचन सुन्न तपाईँका मानिसहरू भेला भएका छौँ। हाम्रो हृदयलाई खोलिदिनुहोस्, तपाईँको वचन हामीले बुझ्न सकौँ र पालन गर्न सकौँ। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा रहन योग्य हुन्। येशू प्रभुको नाममा आमेन। प्रियहरू, मैले शीर्षक लिएको छु सुसमाचार अभिन्नता। हरेक कामको नतिजा सुरक्षित, प्रभावकारी र सधैँको लागि दिगो हुनुपर्दछ। कुनै पनि काम गर्दा बुद्धि, बल, समय, लगनशीलता र सिपको लगानी गरिएको हुन्छ। बुद्धि, बल, समय, लगनशीलता र सिप यी कुराहरू भनेको अमूल्य कुराहरू हुन्। अमूल्य कुराहरू बेमोलका काममा अथवा बेकामे कुराहरूमा, बेफाइदाका कुराहरूमा लगानी गर्नु अनुचित हुन्छ। किनभने कुनै पनि बेमोलमा, बेखाममा, बेफाइदाका काममा लगानी गरिएको बुद्धि, बल, समय, लगनशीलता र सिप फेरि फिर्ता ल्याउन सकिँदैन र त्यो त्यतिकै खेर जाने हुँदछ। फिर्ता ल्याउन नसकिने अमूल्य कुराहरूको लगानी बेहोसमा होइन, होसियारी र सतर्क भएर, सोचेर, सम्झेर, बुझेर, सतर्कताका साथ सुरक्षित, प्रभावकारी र सधैँको लागि दिगो रहने काम र कुराहरूमा बुद्धि, बल, समय, लगनशीलता र सिप लगानी गर्नुपर्दछ ताकि आफूले गरेको लगानी भविष्यमा फर्केर हेर्दाखेरि आफूलाई पछुतो नहोस्। यसकारण प्रियहरू, परमेश्वरको वचनले भन्छ, कसरी हिँड्छौ राम्ररी ध्यान दियो। मूर्ख जस्तो भएर होइन, बुद्धिमान भएर हिँड। अर्को शब्दमा यसलाई भन्नुपर्दाखेरि, मेरो आफ्नो शब्दमा भन्नुपर्दा, बुद्धि, बल, समय, लगनशीलता
र सिप मूर्खले चाहिँ होइन, तर बुद्धिमानी मानिसले चाहिँ सुरक्षित, प्रभावकारी र सधैँको लागि दिगो रहने काम र कुराहरूमा लगानी गर्नुपर्दछ र लगानी गरेको भविष्यमा पछुताउनु पर्दैन। पावलले आफू साउल हुँदा आफ्नो जोश, बुद्धि, बल, समय र लगनशीलता र सिप हावामा बेबोल, बेखाम र बेफाइदाका कुराहरू र बेफाइदाका कुराहरूमा चाहिँ उनले लगानी गरेका थिए। हेर्नु है त। तर जब परमेश्वरको अनुग्रहले एउटा सावललाई, एउटा खतरनाक सावललाई हैन, सावललाई सज्जन पावल प्रेरित बनायो, तब पावलले आफ्नो जोश, बुद्धि, बल, समय, लगनशीलता र सिप सुरक्षित, प्रभावकारी र सधैँको लागि दिगो रहने काम र कुराहरूमा लगानी गरेको पाउँदछौँ। अर्को शब्दमा भन्नुपर्दा प्रियहरू, पावललाई जब परमेश्वरले आफ्नो अनुग्रहमा बोलाउनु भयो, उनको जिम्मा, सुसमाचार प्रचारको जिम्मा पूरा गर्नको निम्ति उनले आफ्नो सम्पूर्ण समय, आफ्नो सम्पूर्ण ज्ञान, परमेश्वरले दिनुभएको ज्ञान, बुद्धि, बल सम्पूर्ण सुसमाचारमा लगानी गरेको हामी पाउँदछौँ। सावल हुँदा परमेश्वरको मण्डली नष्ट गर्न जोशका साथ पावल एउटा ठाउँबाट अर्को ठाउँ दौडिने र क्रिस्चियनहरूलाई बन्दी बनाएर यरुशलेममा ल्याउने गर्दथे। तर जब पावलले परमेश्वरको अनुग्रह पाए, तब अझै जोसिलो भएर गलाती, कोरन्थी, फिलिपी, थेसलोनिकी, एफिसी जस्ता विभिन्न ठाउँहरूमा दौडिएर परमेश्वरले दिनुभएको जोश, बुद्धि, बल, समय, लगनशीलता र सिप सुरक्षित, प्रभावकारी र सधैँको लागि दिगो रहने काम, अनुग्रहको सुसमाचार प्रचारमा लगानी गरे। अन्य जातिहरूको ठाउँ, गाउँ र सहरमा मण्डलीहरू स्थापना गरे र 14 वर्षपछि दोस्रो पटक, यो चाहिँ उनको यरुशलेमको प्रस्थान 14 वर्षपछि, पहिले उनी 3 वर्षपछि पहिलोचोटि उनी यरुशलेम गएका थिए भनेदेखि यो समय चाहिँ उनले 14 वर्षपछि दोस्रो पटक पावल यरुशलेम मण्डलीका खम्बाहरू पत्रुस, याकुब र यूहन्नालाई भेट्न गए। र उनी किन भेट्न गए, अथवा आउनुहोस् पहिले हामी 2 अध्यायको 1 देखि 5 पदलाई पढौँ। 14 वर्षपछि बर्नबासँग तीतसलाई साथमा लिई म फेरि यरुशलेम गएँ। ईश्वरीय प्रकाश पाए अनुसार म गएँ र तिनीहरूका सामुन्ने त्यही सुसमाचार राखेँ जो म अन्य जातिहरूलाई प्रचार गर्दछु। तर अगुवा चाहिँ देखा पर्नेहरूका सामुन्ने मैले यो एकान्तमा प्रस्तुत गरेँ, ताकि मैले जो दौडेँ वा दौडिरहेको छु त्यो व्यर्थ नहोस्। तर मेरो साथमा हुने तीतसलाई ग्रीक भए तापनि खतना गर्नुपर्छ भनेर कसैले कर लगाएन। खतनाको यो कुरा उठ्यो किनकि कति झुठा भाइहरू हाम्रो दलभित्र गुप्त रूपले पसिकन ख्रिस्टमा भएको हाम्रो स्वतन्त्रको सेवा गरी हामीलाई बन्धनमा ल्याउन चाहन्थे। सुसमाचारको सत्यता तिमीहरूका लागि सुरक्षित रहोस् भनेर तिनीहरूका सामुन्ने हामी एकै पलका निम्ति पनि झुकेनौँ। यहाँनिर हामीले एउटा प्रश्न सोध्नुपर्ने कुरा यो हो प्रियहरू, पावल यरुशलेम जानुको मुख्य कारण के थियो? 1 देखि 5 पदसम्ममा हेर्दाखेरि अन्य जातिहरूका मण्डलीहरूमा झुटा खतनेहरूको कारण दिन प्रतिदिन सुसमाचारको सत्यता असुरक्षित बन्दै गएको थियो। पावल परमेश्वरले दिनुभएको जोश, बुद्धि, बल, समय, सिप, लगनशीलता र लगानी झुटा खतानेहरूको कारण कुनै पनि किम्मतमा व्यर्थ भएको चाहँदैनथे। जुन बल, जुन जोश, जुन बुद्धि, जुन सिप, जुन तपाईको लगनशीलता उनले सुसमाचार प्रचार गर्न, ख्रिस्टको सुसमाचार प्रचार गर्न
र मण्डली स्थापना गर्नको निम्ति खर्च गरेका थिए, लगानी गरेका थिए। झुटा शिक्षकहरूको कारण त्यो लगानी व्यर्थ भएको उनी कुनै पनि हालतमा, कुनै पनि किम्मतमा चाहँदैनथे। यसकारण 14 वर्षपछि सुसमाचारको सत्यता सधैँको लागि दिगो हिसाबले सुरक्षित गर्न पावल यरुशलेम गएको हामी पाउँछौँ। पावलको लागि ख्रीष्टको सुसमाचार आफ्नो जीवन, आफ्नो उपाधि, आफ्नो कुल, आफ्नो मान र मर्यादा भन्दा पनि अमूल्य थियो। सुसमाचारको सत्यता सधैँको लागि दिगो र सुरक्षित गर्न पावल जुनसुकै मूल्य चुकाउन तयार थिए। देख्दै हुनुहुन्छ पावलले ख्रीष्टको सुसमाचारलाई कति हदसम्म प्रेम गर्थे भन्ने कुरा। सुसमाचार कसरी र किन असुरक्षित हुँदै गएको थियो त? हामीले प्रेरित 15 अध्यायको 1 पदमा पाउँछौँ। सुसमाचारको सत्यता असुरक्षित हुनुको कारण त्यहाँ यसरी भनेको छ, प्रेरित 15 अध्यायको 1 पदमा, जब कोही मानिसहरूले यहुदियाबाट एन्टियोखिया आएर भाइहरूलाई यस्तो शिक्षा दिन लागे, तिमीहरू मोसाको रीति अनुसार खतना भएनौ भने त तिमीहरूको उद्धार हुन सक्ने छैन। हेर्नु है त, के भन्न थाले, के कस्तो शिक्षा दिन लागे त भन्दाखेरि तिमीहरूको अन्य जातिको मण्डली एन्टियोखियामा गएर, गलातीहरूमा गएर उनले के भन्न थाले, तिमीहरू मोसाको रीति अनुसार खतना भएनौ भने त तिमीहरूको उद्धार हुन सक्ने छैन। उद्धार पाउनको लागि येशूमा विश्वास गरेर मात्र पुग्दैन। अर्को अर्थमा भन्दा उद्धार पाउन मोसाको रीति अनुसार खलाडीको खतना गर्नुपर्छ, नत्र भने तिमीहरूको उद्धार हुन सक्ने छैन। सो ख्रीष्टमा विश्वास प्लस खतना गर्नुपर्छ अथवा अरू काम गर्नुपर्छ, नियम र रीति मान्नुपर्छ, अनि मात्रै उद्धार मुक्ति सम्भव छ भनेर चाहिँ उनीहरूले सिकाउन सुरु गरेका थिए। हेर्नु है त, सुसमाचार असुरक्षित भएको कुरा यहाँबाट स्पष्ट हुन्छ। यसकारण पावल प्रेरित ईश्वरीय प्रकाश अनुसार पावल यरुशलेम जानुको कारण उहाँका यरुशलेमका खम्बाहरूले बोलाएर होइन, परमेश्वरको प्रकाश अनुसार उनी यरुशलेम गए। किनकि उनी सुसमाचारको सत्यतालाई उनी सुरक्षित गर्न चाहन्थे। हेर्नु है त, अनि उनी 14 वर्ष पछाडि परमेश्वरको प्रकाश अनुसार उनी यरुशलेम 2 जनालाई लिएर गए, बार्नबास र तीतस। बार्नबास यहुदी थिए भनेदेखि तीतस ग्रीक थिए, अनि उनीहरू दुवैजना चाहिँ पावलका चाहिँ सङ्गी सुसमाचारका योद्धाहरू थिए। किनभने पावल यरुशलेमका अगुवाहरू पत्रुस, याकुब र यूहन्ना कतै उद्धार पाउन ख्रीष्टमा विश्वास र मोसाको रीति अनुसार खतना गर्नुपर्छ भनेर सुसमाचार प्रचार गर्दै त छैनन्। कतै हामीहरूको सुसमाचार प्रचार गराइ भिन्नता त छैन। कतै उनीहरूले ख्रीष्टमा मात्रै विश्वास गरेर पुग्दैन, तर मोसाको व्यवस्था पनि पालन गर्नुपर्छ, खतना गर्नुपर्छ, खानेकुराका नियम र नीतिहरू बार्नुपर्छ भनेर कतै यरुशलेमको मण्डलीले अर्कै खालको अनुग्रह भन्दा बाहिरको सुसमाचार प्रचार त गर्दै छैनन् भन्ने कुरा बुझ्नको निम्ति पावल यरुशलेम गएको हामी पाउँछौँ। अनि कतै पावल र यरुशलेमको सुसमाचार भिन्नै त छैन भन्ने कुरा नबुझी नहुने अवस्था भएको हामी पाउँछौँ। त्यसैले बुझ्न तीतसलाई र बार्नबासलाई साथमा लिई पावल यरुशलेम गए। हामीले 1देखि 5 पदमा पाउँदछौँ। पावल यरुशलेम पुगेपछि पत्रुस, याकुब र यूहन्नासँग पावल आफूले प्रचार गरेको र उनीहरूले प्रचार गरेको कुरा बुझ्दा, दुवै पक्षले प्रचार गरेको सुसमाचारको बारेमा बुझ्दा उनीहरूको सुसमाचार अभिन्न थियो। त्यहाँनिर भिन्नता केही पनि थिएन, अभिन्न थियो, एउटै सुसमाचार थियो।
पावलले जसरी अनुग्रहको सुसमाचार प्रचार गर्थे, ख्रीष्टमा विश्वासद्वारा उद्धार र मुक्ति पाउन सम्भव छ भनेर जुन सुसमाचार प्रचार गर्थे, त्यही सुसमाचार यरुशलेमको मण्डलीले पनि प्रचार गरेको हामी पाउँछौँ। हेर्नु है त, पत्रुस, याकुब र यूहन्नाहरू पनि अनुग्रहद्वारा ख्रीष्ट प्रभुमा गरेको विश्वासले उद्धार र मुक्ति पाइन्छ भन्ने एउटै सुसमाचार प्रचार गरेको हामी देख्छौँ। नत्र भएदेखि उनीहरूले यदि थप गर्नुपर्छ अथवा मोसाको रीति अनुसार खलाडीको खतना गर्नुपर्छ भन्ने खालको अथवा अरू कुनै थप कुराहरू गर्नुपर्छ, विश्वासले मात्रै, ख्रीष्टमा गरेको विश्वासले मात्रै पुग्दैन, तर व्यवस्था पनि पालन गर्नुपर्छ भन्ने थपेर सुसमाचार प्रचार गर्थे भनेदेखि तीतसको खतना गर्न उनीहरूले जबरजस्ती गर्ने थिए। तर पावलले के भन्छ त भन्दाखेरि उनी यरुशलेम गए, तर यरुशलेममा तीतसको खतना गर्न कसैले पनि खतनाको कुरा उठ्यो। 4 पदमा हेर्नुहोस्, खतनाको यो कुरा उठ्यो किनकि कति झुटा भाइहरू हाम्रो दलभित्र गुप्त रूपमा पसिकन ख्रीष्टमा भएको हाम्रो स्वतन्त्रताको सेवा गरी हामीलाई बन्धनमा ल्याउन चाहन्थे। त्यहाँभन्दा अगाडि 3 पद, तर मेरो साथमा हुने तीतसलाई ग्रीक अन्य जाति भए तापनि खतना गर्नुपर्छ भनेर कसैले कर लगाएन अथवा तिनैजनाले कर लगाएन। यदि उनीहरूले खतना गर्नुपर्छ भन्ने खालको ख्रीष्टमा विश्वास र खतना गर्नुपर्छ भन्ने थपेर चाहिँ सुसमाचार प्रचार गर्थे भने पत्रुस, याकुब र यूहन्नाले पनि पावललाई तीतसको खतना गर्नुपर्छ भनेर कर लगाउँथे, तर उनीहरूले कर लगाएन। उनीहरूको सुसमाचार अभिन्न थियो, कुनै पनि भिन्नता थिएन। एउटै अनुग्रहको सुसमाचार, ख्रीष्टमा विश्वासद्वारा उद्धार मुक्ति पाइन्छ भन्ने सुसमाचार दुवै पक्षले प्रचार गरेको यहाँबाट पुष्टि हुन्छ। न त उनीहरूले पावलको सुसमाचारमा कुनै कुरा नै थपिदिए। एकछिनको लागि 6 देखि 10 पदलाई हेर्नुहोस्। प्रतिष्ठित देखा पर्ने व्यक्तिहरू जो थिए र तिनीहरू जस्ता भए तापनि मलाई त केही फरक पर्दैन। परमेश्वरले मानिसको पनपक्ष गर्नुहुन्न। यिनीहरूले मेरो सन्देशमा केही थपिदिएन। परमेश्वरमा कुनै पनि पनपक्ष छैन। उद्धार र मुक्तिको लागि चाहे जुस होस्, चाहे यहुदी होस्, चाहे अन्य जाति होस्, एउटै सुसमाचार दिएको छ र त्यो सुसमाचार हो ख्रीष्टमा विश्वासद्वारा अनुग्रहको सुसमाचार। ख्रीष्टमा विश्वासद्वारा सबै मानिसलाई परमेश्वरले उद्धार र मुक्ति दिनुहुन्छ। हेर्नु है त, त्यसैले यहाँनिर भन्छन्, पावलले भन्छन्, न त उनीहरूले कुनै कुरा नै उनको सुसमाचारमा थाहा भए, तर झन् उल्टो तिनीहरूले देखे कि बेखतनाहरूलाई सुसमाचार प्रचार गर्ने अभिभार मलाई दिएको थियो, जसरी खतनाकाहरूलाई सुसमाचार प्रचार गर्ने अभिभार पत्रुसलाई दिएको थियो। परमेश्वर जसले पत्रुसको प्रेरितद्वारा खतनाहरूका बीचमा काम गर्नुभयो, मद्वारा पनि अन्य जातिहरूका बीचमा काम गर्नुभयो। याकुब, केफास र यूहन्ना जो मण्डलीका खम्बाहरू थिए, तिनीहरूले ममाथि भएको अनुग्रह थाहा पाएपछि मलाई र बारनबासलाई सङ्गतिको दाहिने हात दिए। हामी अन्य जातिहरू कहाँ जाने र उनीहरू चाहिँ खतनाहरू कहाँ जाने भन्ने निश्चय गरे। केवल उनीहरूको यही इच्छा थियो कि गरिबहरूमाथि हाम्रो सम्झना रहोस्। त्यसो गर्न म पनि उत्सुक थिएँ। यहाँ हेर्नुहोस् त, यहाँनिर हामीले स्पष्ट रूपमा के पाउँछौँ भन्दाखेरि दुवै पक्षमा कुनै पनि भिन्नता थिएन। एउटै सुसमाचार प्रचार गर्थे दुवै पक्षले। अनि जब उनीहरूले देखे, उनीहरूले त मण्डलीका खम्बाहरूले, यरुशलेमका मण्डलीय खम्बाहरू जो पत्रुस, यूहन्ना र याकुब थिए, उनीहरूले पावललाई दाहिने हात नै दिए सङ्गतिको। उनीहरूमा कुनै मतभेद थिएन। उनीहरू एउटै सुसमाचार, किनभनेदेखि जसरी पत्रुसद्वारा परमेश्वरले सुसमाचारको काम गर्नुहुन्थ्यो, परमेश्वरले पत्रुसद्वारा सुसमाचारको काम गर्नुहुन्थ्यो, त्यसरी नै पावलद्वारा परमेश्वरले अन्य जातिहरूको बीचमा सुसमाचारको काम गर्नुहुन्थ्यो। एउटा परमेश्वरले दुवै पक्षमा सुसमाचारको काम गर्नुहुन्थ्यो। त्यहाँनिर भिन्नता हुने भन्ने कुरै आउँदैन। पावल, पत्रुस र याकुब, यूहन्नाको सुसमाचारमा किन भिन्नता थिएन? किनकि सुसमाचार प्रचार गर्ने एउटै पवित्र आत्मा हुनुहुन्थ्यो। एउटै पवित्र आत्मा हुनुहुन्थ्यो। एउटै परमेश्वरले दुवै पक्षलाई प्रयोग गर्दै हुनुहुन्थ्यो सुसमाचार प्रचार गर्नको निम्ति।
एउटा पवित्र आत्मा परमेश्वरले दिनुभएको प्रकाश अनुसार दुवै पक्षले सुसमाचार प्रचार गरेका थिए र बोल्ने परमेश्वर पवित्र आत्मा स्वयं हुनुहुन्थ्यो। सुसमाचार भिन्नता हुने कुरै आउँदैन। त्यसो भए अब हामीले यहाँनिर सोध्नुपर्ने प्रश्न यो हो, त्यसो भए उद्धार पाउन मूसाको रीति अनुसार खतना गर्नुपर्छ भन्ने भिन्नै सुसमाचारका जन्मदाता को थिए त? उनीहरूको उद्देश्य के थियो? एकछिनको लागि 4 पदलाई तपाईँ र मैले हेर्न सक्छु। 2 अध्यायको 4 पदमा पावलले भन्छन्, खतनाको यो कुरा उठ्यो किनकि कति झुठा भाइहरू हाम्रो दलभित्र गुप्त रूपले पसिकन ख्रिस्टमा भएको हाम्रो स्वतन्त्रका सेवा गरी हामीलाई बन्धनमा ल्याउन चाहन्थे। झुटा सुसमाचारका जन्मदाता र मण्डली भित्र विभाजन ल्याउने यरुशलेम मण्डली भित्रैका क्रिस्चियनहरूको मार्क्स लाउने झुठा भाइहरू थिए भनेर पावलले भन्दछ। अन्य जातिहरूको मण्डली झुटो सुसमाचार लिएर जानेहरू यरुशलेमदेखि पत्रुस, याकुब र यूहन्नाले थाहा नपाइकन, उनीहरूलाई थाहा नपाइकन गुप्त रूपमा, त्यहाँनिर पावलले भन्छन् गुप्त रूपमा गलातीको अथवा एन्टिओकियाको मण्डलीमा पसेर झुटो शिक्षा सिकाउँदै थिए। विश्वासले मात्र पुग्दैन तर खतना पनि गर्नुपर्छ भनेर। झुटा भाइहरू गुप्त रूपमा गलातीको मण्डलीमा प्रवेश गर्नुको मुख्य उद्देश्य के थियो? दोस्रो भागमा 4 पदको दोस्रो भागमा तपाईँ र मैले हेर्यो भनेदेखि गलातीका सोझा साझा क्रिस्चियनहरूबाट ख्रिस्टमा भएको स्वतन्त्रता खोसेर फेरि मूसाको व्यवस्थाको बन्धनमा ल्याउन चाहन्थे। फेरि पनि व्यवस्थाको कैदी बनाउन चाहन्थे। ख्रिस्टमा स्वतन्त्र भएर ख्रिस्टमा पाएको स्वतन्त्रता उनीहरूलाई पचेन। त्यसैले उनीहरू फेरि पनि गलातीहरूलाई चाहिँ बन्धनमा ल्याउन चाहन्थे, स्वतन्त्रता खोज्न चाहन्थे। अब भन्नुहोस्, अब्राहम, मूसा, दाउद लगायत पावल, पत्रुस, याकुब र यूहन्ना कसैले पालन गर्न नसकेको व्यवस्था गलाती अन्य जातिहरूले कसरी पालन गर्न सक्छन्? किनकि परमेश्वरले अब्राहमलाई विश्वासद्वारा धर्मी ठहराउनु भएको थियो, कामद्वारा होइन। खतना त के थियो त भन्नु जाने, उनको विश्वासको टोकन मात्रै थियो, एउटा चिन्ह मात्रै थियो। परमेश्वरले अब्राहमलाई विश्वासद्वारा धर्मी ठहराउनु भयो। जुन परमेश्वरले अब्राहमलाई विश्वासद्वारा धर्मी ठहराउनु भयो, त्यही परमेश्वरले ख्रिस्टमा विश्वास गर्नेहरूलाई धर्मी ठहराउनुहुन्छ। व्यवस्थाका कामहरूबाट कुनै पापी मानिस परमेश्वरको दृष्टिमा धर्मी ठहरिन नसक्ने भएको कारण नै ख्रिस्ट प्रभु यो धरतीमा मानिस भएर जन्मनुभयो, उद्धारकर्ता भएर आउनुभयो र तपाईँ र मलाई, तपाईँ र मेरो पापबाट छुटकारा दिनलाई तपाईँ र मेरो पापका निम्ति आफैलाई क्रुसमा अर्पण गर्नुभयो। 1 अध्यायको 4 पद। किनभने मानिसले कुनै पनि व्यवस्थाका नियम जस्तै खतना, उपवास, पैसा दान, सुन दान, चाँदी दान, गाई दान, बाछी दान जस्ता काम गरेर उद्धार कमाउन बिल्कुलै सकिँदैन, असम्भव हो। यसकारण उद्धार बिल्कुलै परमेश्वरबाट आएको वरदान हो। उद्धार किन कमाउन सकिँदैन? किन त्यति के छ त्यस्तो जुन उद्धार मानिसले कमाउन सक्दैन? ध्यान दिएर सुन्नुहोला। किनभने व्यवस्थाको एउटा नियम खतना गरेर 1 दिन उपवास बसेर 1 दिन दान दिएर हुँदैन। जति पनि व्यवस्थाका नियमहरू छन्, जब कुनै पनि मानिसले यदि एउटा खतना पालन गर्छ भने उसले अनिवार्य सबै व्यवस्थाहरू पालन गर्नुपर्ने हुन्छ। कदेखि ज्ञसम्मका व्यवस्थाहरू पालन गर्नुपर्ने हुन्छ उसले। अनि त्यो पनि 1 दिन गरेर हुँदैन, अनिवार्य सधैँ गर्नुपर्ने हुन्छ। किनकि याकुबले भन्दछन् उनको पुस्तकमा, किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटा कुरामा चुक्छ भने
व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिन्छ। हेर्नु है त, यसकारण जति नै असल काम र धर्म कर्म गरे तापनि हामी परमेश्वरलाई खुसी पार्न, उहाँबाट उद्धार पाउन बिल्कुलै सक्दैनौँ। त्यसैले पावल प्रेरित भन्छन्, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरूको आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। एफिसी 2:8-9। अनुग्रहलाई त्यागेर व्यवस्थाका नियममा फर्कनुको, व्यवस्थाको बन्धनमा पर्नु हो। हैन, अनुग्रहलाई त्यागेर व्यवस्थाका नियममा फर्कनु भनेको व्यवस्थाको बन्धनमा, व्यवस्थाको नोकर हुनु हो, स्वतन्त्रतालाई गुमाउनु हो, अनुग्रहदेखि तल खस्नु हो। हेर्नु है त, व्यवस्था नियम र परम्पराको नोकर हुनु हो। यसकारण पावल प्रेरित ख्रिस्टमा पाएको स्वतन्त्रतालाई न आफू गुमाउन चाहन्थे, न गलातीहरूले गुमाएको चाहन्थे, न तपाईँ र मैले गुमाएको चाहन्थे। त्यसैले पावल सुसमाचारको सत्यतालाई सधैँको लागि दिगो रूपमा सुरक्षित राख्नको लागि आफ्नो जोश, बल, बुद्धि, लगनशीलताको लगानी गरेर गलाती लगायत हाम्रो लागि सुसमाचारको सत्यतालाई झुठा भाइहरूबाट सुरक्षा र संरक्षण गरेको हामी पाउँछौँ। पावलले आज संरक्षण गरेको हुँदाखेरि हामीहरूले सत्य सुसमाचार आज हाम्रो हातमा परेको छ। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले पावललाई खटाएर सुसमाचारको सत्यतालाई दिगो रूपले स्थिर गराउनु भयो र आज त्यो सत्य सुसमाचार हाम्रो हातमा आइपुगेको छ। आजका धेरै मण्डलीहरूमा पनि बाहिरका मानिसहरू आएर होइन, मण्डलीभित्रैका क्रिस्चियनहरूको मार्क्स लगाउने भ्रष्ट झुठा भाइहरूको कारण विभाजन र फुट आउने गरेको छ। आज नेपालमा विशेष गरेर धेरै झुठा शिक्षाहरू चाहिँ पसेका छन्, प्रवेश भइसकेका छन्। झुठा भाइहरूको कारण नै सच्चाई, यहोवाका साक्षी, सियोन, समृद्धि, प्रगति, उन्नति, फलिफाप, ऐश्वर्य, सुख विलास जस्ता झुठा शिक्षाहरू व्यापक रूपमा फैलिएर गएको छ। पावल प्रेरितको तुलनामा अब हामीहरूले यो प्रश्न सोध्नुपर्ने हुन्छ प्रियहरू, पावल प्रेरितको तुलनामा ख्रिस्ट प्रभुको सुसमाचारलाई तपाईँ र म कति प्रेम गर्छौँ? पावलले चाहिँ सुसमाचारको सत्यतालाई भावी पिढीहरूको लागि झुटा शिक्षकहरूबाट सुरक्षित राख्न हामी कस्तो कदम चाल्दैछौँ? सुसमाचार सुरक्षित राख्न हामीले के गर्नुपर्छ? कसरी सुसमाचार सुरक्षित राख्न सकिन्छ? प्रियहरू, यो संसारमा दुई प्रकारका मानिसहरू छन्। झुठा शिक्षकहरू, एउटा झुठा शिक्षकहरूलाई हामीले हेरौँ गलातीको मण्डलीमा, झुठा शिक्षकहरू जसले परमेश्वरले दिनुभएको जोश, बुद्धि, बल, समय, सिप, लगनशीलता व्यर्थ, बेफाइदा र बेकामको लागि लगानी गर्दै थिए भने पावल प्रेरितले परमेश्वरले दिनुभएको जोश, बुद्धि, बल, समय, सिप, लगनशीलता, सुसमाचारको सत्य सधैँको लागि दिगो र सुरक्षित गर्न लगानी गर्दै थिए। तपाईँ र म हाम्रो जोश, बुद्धि, समय, सिप र लगनशीलता के कस्ता कुराहरूमा लगानी गर्दैछौँ त? पावलले चाहिँ सुसमाचारको सत्यतालाई सुरक्षित राख्नलाई हामीले हाम्रो जोश, बुद्धि, समय, सिप र लगनशीलता सुरक्षित, प्रभावकारी र सधैँको लागि दिगो रहने काम र कुराहरूमा लगानी गर्नुपर्दछ। हामीसँग भएको जोश, बुद्धि, समय, सिप सबै कुरा परमेश्वरको वरदान हो प्रियहरू।
यसकारण जब झुटा शिक्षकहरूले परमेश्वरले दिनुभएको जोश, बुद्धि, समय र लगनशीलता र सिप व्यर्थ, बेकामे, बेफाइदाका कुरा झुटा शिक्षामा लगानी गरे चाहिँ तपाईँ केमा परमेश्वरले दिनुभएको जोश, बुद्धि, समय, लगनशीलता र सिप लगानी गर्दै हुनुहुन्छ? तपाईँ केमा परमेश्वरको वरदान लगानी गर्दै हुनुहुन्छ? परमेश्वरले तपाईँलाई दिनुभएको वरदान, जोश, बुद्धि, समय, लगनशीलता र सिप के कुरामा लगानी गर्दै हुनुहुन्छ? व्यर्थका कुराहरूमा अथवा अर्थपूर्ण कुराहरूमा? झुटा शिक्षकहरूको जस्तो व्यर्थका कुराहरूमा लगानी गर्दै हुनुहुन्छ अथवा फावल चाहिँ असल कुरामा लगानी गर्दै हुनुहुन्छ? हामीहरू धेरैले परमेश्वरले हामीलाई दिनुभएको जोश, बुद्धि, सिप र समयको लगानी बेठिक ठाउँ र बेफाइदाजनक काम र कुराहरूमा प्रयोग गरिरहेका हुन्छौँ। त्यसैले हामीहरूले सोच्नुपर्ने हुन्छ हामीहरूलाई परमेश्वरले दिनुभएको वरदान हामीले ठिक ठाउँमा प्रयोग गर्दैछौँ कि छैनौँ भनेर। एकछिन मसँग गहिरिएर सोच्नुहोस्, एकछिन गहिरिएर सोच्नुहोस् है त। तपाईँ र मैले फोनमा, फेसबुकमा, टिकटकमा, गेम खेल्नमा र सिनेमा हेर्नमा घन्टौँ घन्टा लगानी गरेको समयले सधैँको लागि दिगो रहने के कस्ता फाइदाजनक कुराहरू उपलब्ध गरेका छौँ त? घन्टौँ घन्टा फेसबुक, टिकटक, गेम, सिनेमा हेर्न लगनशील भएर तपाईँले गरेको समयको लगानीले तपाईँले अहिलेसम्म के कुरामा प्रगति गर्नुभएको छ? अथवा फेसबुक, टिकटक, गेम र सिनेमाले तपाईँलाई के कुरा प्रगति गर्नको निम्ति सहयोग गर्यो? कुन कुरामा तपाईँले उपलब्धि पाउनु भएको छ? यी कुराहरूबाट तपाईको जीवन के कस्ता कुराहरूमा प्रगतिशील र सक्षम बन्दै गएको छ? यी कुराहरूको कारण आज एकछिनको लागि आज त मैले वचन सुनेकै छैन भनेर हामी कति सजिलै भन्ने गर्छौँ। हो कि होइन भन्नु त? हो कि होइन भन्नु त? हामी सजिलैसँग भन्ने गर्छौँ मैले आज वचन सुनेकै छैन। ल भन्नुहोस्, तपाईले फेसबुक, टिकटक, गेम र सिनेमा नहेरेको कुनै दिन छ? कुनै दिन छ? हामीहरू भन्ने गर्छौँ आज मलाई वचन सुन्ने समय नै मिलेन। ल भन्नुहोस् साँचो विश्वासयोग्य तरिकाले, इमानदार तरिकाले भन्नुहोस्, फेसबुक, टिकटक, गेम र सिनेमा हेर्न तपाईलाई समय नपुगेको कुनै दिन छ? ध्यान दिनुहोस् यी कुराहरूमा। प्रियहरू, फेसबुक, टिकटक, गेम र सिनेमा हेर्न तपाईँ र मैले लगानी गरेको समयको परमेश्वरलाई लेखा दिनुपर्छ। यो कुरा मैले तपाईलाई डर देखाउन भनेको होइन। प्रत्येक मानिसले आफूले गरेका हरेक कुराहरूको लेखा दिनुपर्छ। किन लेखा दिनुपर्छ? किन लेखा दिनुपर्छ? किनकि तपाईसँग भएको जोश, बुद्धि, बल, सिप इत्यादि परमेश्वरले तपाईलाई दिनुभएको वरदान हो। वरदान कसरी प्रयोग गर्दै हुनुहुन्छ? परमेश्वरले दिनुभएको वरदान तपाईले कसरी प्रयोग गर्दै हुनुहुन्छ? त्यसको लेखा तपाईले दिनुपर्ने हुन्छ, मैले दिनुपर्ने हुन्छ। एकचोटि सोच्नुहोस् न, तपाईले कसैलाई के अरे एकछिनको लागि सापटीमा एकछिनको लागि तपाईले चाहिँ कसैलाई चाहिँ ब्याजमा पैसा लगाउनु भयो र कसैले साउ मात्रै ल्याएर दियो भनेदेखि तपाईले के भन्नुहुन्छ? खोइ मेरो ब्याज भन्नुहुन्न? त्यस्तै हो, परमेश्वरले तपाईँ र मलाई जोश, बुद्धि, बल, सिप यी कुराहरू दिनुभएको छ। यो वरदान दिनुभएको छ तपाईँ र मलाई। अवश्य
त्यो दिनुभएको कुरा हामीले के कुरामा प्रयोग गर्दैछौँ, कसरी प्रयोग गर्दैछौँ, त्यसको लेखा दिनुपर्छ। अवश्य पनि दिनुपर्छ। परमेश्वरले त्यसको लेखा लिनुहुन्छ। हेर्नु है त, परमेश्वरले तपाईलाई दिनुभएको जोश, बुद्धि, सिप, लगनशील भएर बेकामे र बेफाइदाका कुराहरूमा लगानी गर्न दिनुभएको होइन। परमेश्वरले तपाईलाई दिनुभएको जोश, बुद्धि, सिप, लगनशील भएर आत्मिक प्रगति, परिपक्व, सज्जन, धर्मी, भलाद्मी, इमानदार, विश्वासयोग्य, ख्रीष्ट भक्त मानिस बन्न दिनुभएको। परमेश्वरले दिनुभएको वरदानद्वारा उहाँको महिमा गर्न दिनुभएको। यसकारण आफूले दिएका वरदान तपाईले ठिक कुरामा प्रयोग गरेको परमेश्वर इच्छा गर्नुहुन्छ। त्यसो भए परमेश्वरले हामीलाई दिनुभएको जोश, बुद्धि, बल, सिप के कुरामा लगानी गर्ने त? के कुरामा लगानी गर्ने त? फेसबुक, टिकटक, गेम, सिनेमामा? अवश्य पनि होइन। त्यसो भए केमा लगानी गर्ने त? मेरो बाबाले मलाई भन्ने गर्नुहुन्थ्यो, कान्छा, संसारमा सुन, चाँदी, हीरा, मोती, धन, दौलत सबैभन्दा अमूल्य र सबैभन्दा बहुमूल्य जुनसुकै ठाउँमा, गाउँमा, सहरमा, देश र विदेशमा काम लाग्ने र कसैले चोरेर लैजान नसक्ने धन दौलत भनेको विद्या हो भन्ने गर्नुहुन्थ्यो। धन, सबैभन्दा उत्तम धन विद्या हो भन्ने गर्नुहुन्थ्यो। 100% सत्य कुरा हो। विद्या भएको मानिस विश्वको कुनै पनि ठाउँमा गएर भोको मर्दैन र विद्या कसैले पनि चोरेर लाँदैन। विद्या हासिल गरेको मान्छे कहिल्यै पनि दुखी हुँदैन, किनकि विद्याले मान्छेलाई सबै कुरामा एउटा जीवन जिउन सहयोग गर्दछ। परमेश्वरले तपाईलाई दिनुभएको जोश, बुद्धि, बल र सिप, पावल चाहिँ तपाईले पनि लगनशील भएर बाइबलीय विद्या सिक्न लगानी गरेको परमेश्वर चाहनुहुन्छ। बाइबलीय विद्या सिक्न परमेश्वरले लगानी गरेको चाहनुहुन्छ। बाइबलीय विद्यामा तपाई निपुण, ज्ञानी, बुद्धिजीवी, परिपक्व भएर सुसंसारको सत्यताको असल सिपाही भएर झुटा शिक्षकहरूदेखि सुसमाचारको सुरक्षा गरेको चाहनुहुन्छ, जसरी पावलले सुरक्षा गरेका थिए र निरन्तर अर्को पिढीलाई त्यो सत्य सुसमाचार सिकाएको परमेश्वर चाहनुहुन्छ। तपाई बाइबलीय सत्य शिक्षाको ख्रीष्ट भक्त, एक असल सिपाही हुनुका साथै एक सच्चा सुसमाचार प्रचारक भएको, उहाँको सेवा गरेको र सत्य सुसमाचार अर्को पिढीलाई एक असल र इमानदार शिक्षक भएर निरन्तर सिकाउन भएको परमेश्वरले चाहनुहुन्छ। यसैको लागि नै, यिनै असल कुराहरूको लागि नै तपाईँ र मलाई परमेश्वरले जोश, बुद्धि, बल, सिप, लगनशीलता दिनुभएको छ। लगनशील भएर चाहिँ परमेश्वरको सेवा गर्नको निम्ति उहाँले आफ्ना वरदानहरू दिनुभएको छ। अनि यी कुराहरू भनेको चाहिँ एउटा बाइबलले विद्या भनेको के हो त भन्नु जाने, दिगो रहने र हरेक कुरामा काम लाग्ने विद्या हो। त्यसै कारणले गर्दाखेरि परमेश्वरले के चाहनुहुन्छ तपाईहरुमा भन्दाखेरि बाइबलीय विद्या हासिल गर्नको निम्ति हामीहरूले बुद्धि, बल, सिप, लगनशील भएर खर्च गरेको, लगानी गरेको चाहनुहुन्छ। यसकारण प्रिय पावल प्रेरित चाहिँ परमेश्वरले दिनुभएको जोश, बुद्धि, बल र सिप, लगनशील भएर दिगो रहने बाइबलीय विद्या पढ्न, सिक्न, प्रार्थना गर्न, संगतिमा बेलाउन, आत्मिक उन्नति र प्रगति गर्न
समयको लगानी गरौँ। आउनुहोस् प्रार्थना गरौँ। हे परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ हामीहरूका आँखा खोलिदिनु भएको निम्ति, किनकि तपाईँको विद्या वास्तवमै कति महान छ। आज हामीहरूका आँखा खोलिदिनु भयो। पिता, हामीहरूलाई सहयोग गर्नुहोस्। त्यो अमूल्य समय, अमूल्य ज्ञान जुन वरदान तपाईँले हामीलाई दिनुभएको छ, त्यो सबै तपाईँको बाइबलीय विद्या सिक्नको निम्ति हामीहरूले लगानी गर्न सकौँ र तपाईँको बाइबलीय विद्यामा हामी निपुण परिपक्व बन्न सकौँ र एउटा असल तपाईँको सेवक र सत्य सुसंसारको एउटा सिपाही बन्न सकौँ। साथै एउटा असल शिक्षक बनेर त्यो सत्य सुसंसार अर्को पिँढीलाई पनि निरन्तर सिकाउन सकौँ। हामीलाई त्यो ज्ञान दिनुभएकोमा आज तपाईँलाई धन्यवाद छ। जुन ज्ञान दिनुभएको छ त्यो ज्ञानलाई व्यवहारमा प्रयोग गर्नको निम्ति आज हामीलाई सहयोग गर्नुभएको होस्। तपाईँलाई धन्यवाद छ। सबै बिन्ती प्रार्थना तपाईँको चरणमा ल्याउँदछौँ, येशू प्रभुको नाममा, आमेन। सम्पूर्ण प्रभुका प्रिय छोराछोरीहरूलाई ख्रिस्टियन न्यानो अभिवादन जय मसीह। सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने पूर्ण विश्वास लिएको छु र यो घडी चाहिँ हामी पाप पश्चातापको प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान प्रभु, हाम्रो स्वर्गीय पिता, हामीले तपाईँ र हाम्रा मानिसहरूको विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली र कामद्वारा, असावधानद्वारा, कमजोरीद्वारा, हाम्रो आफ्नै जानी नजानी गरेका भुलद्वारा हामी साँच्चै नै दुखित छौँ र हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईँको पुत्र येशू ख्रिस्टको खातिर जो हाम्रो निम्ति मर्नुभयो, विगतका सबै कुराको लागि क्षमा दिनुहोस् र तपाईँलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार गर्नुहोस्। तपाईँको नाउँको महिमाको निम्ति, आमेन। Kursi hos nazik tak meru, Yesu
आउनुहोस् हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा भएको होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। जय मसीह मण्डली, फेरि पनि म तपाईहरूको माझमा छोटो सूचना लिएर उपस्थित भएको छु। सूचना सदा चाहिँ आइतबार बिहान मलेसियाको समय 11:15बाट 12 बजीसम्म हामीहरूको भलाकुसारी सङ्गति हुने गर्दछ। यदि तपाईँ आज मात्रै कोही हामीसँग जोइन हुनुभएको छ भनेदेखि तपाईँले हामीलाई इनबक्स गर्न सक्नुहुनेछ। हामी तपाईँलाई जुम लिङ्क पठाउनेछौँ र सङ्गतिमा उपस्थित हुनको निम्ति यथाशीघ्र कोसिस गर्नेछौँ। त्यस्तै हाम्रो सोमबार बेलुकी 8:45बाट 10 बजीसम्म प्रार्थनाको सङ्गति हुने गर्दछ। यदि तपाईँ प्रार्थनाको सङ्गतिमा सहभागी हुन चाहनुहुन्छ भने हामीलाई इनबक्स गर्नुहोला, हामी तपाईँलाई जुम लिङ्क उपलब्ध गराउनेछौँ। त्यसै गरेर हामीहरूको बिहिबार बेलुकी 8:45 देखि 10 बजीसम्म बाइबल अध्ययन हुने गर्दछ। बिहिबार हामी विशेष गरेर आइतबार आज हामीले सिकेका कुराहरूको भलाकुसारी गर्नेछौँ, सेयर गर्नेछौँ एकअर्कालाई र केही प्रश्न पाए त्यो प्रश्नहरूको उत्तरको खोजी गर्नेछौँ। तपाईँ यदि बिहिबार हाम्रो बाइबल अध्ययनमा सहभागी हुन सक्नुहुन्छ भने मेसेज गर्नुहोला, हामी तपाईँलाई जुम लिङ्क उपलब्ध गराउनेछौँ। त्यस्तै बुधबार बेलुकी 9 बजीदेखि दिदी बहिनी सङ्गति पनि हुने गर्दछ र तपाईँ यदि दिदी बहिनी हुनुहुन्छ र तपाईँ दिदी बहिनी सङ्गतिमा सहभागी हुन चाहनुहुन्छ भनेदेखि इनबक्स गर्नुहोला हामीलाई, हामी तपाईँलाई जुम लिङ्क उपलब्ध गराउनेछौँ, दिदी बहिनी बाइबल अध्ययन जुम लिङ्क। अनि त्यस्तै शनिबार बेलुका 8:45 देखि नै दाजुभाइ सङ्गति हुने गर्दछ। यदि तपाईँ दाजुभाइ सङ्गतिमा सहभागी हुन चाहनुहुन्छ भनेदेखि तपाईँले हामीलाई इनबक्स गर्नुहोला, हामी तपाईँलाई शनिबार दाजुभाइ बाइबल अध्ययनको जुम लिङ्क उपलब्ध गराउनेछौँ। प्रियहरू, आजको सूचना यति नै र फेरि तपाईँहरूसँग भेट्ने आशा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह। मण्डली, हामी सेवाको अन्तिममा आइपुगेका छौँ। आउनुहोस् अन्तिममा आशिषको प्रार्थना गरौँ। मसँगै तपाईँहरूले नै पछ्याउन सक्नुहुनेछ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति हामीहरूसँग हिजो, आज र सदा सर्वदा